आजभन्दा 250-300 वर्ष पहिला अर्थात् 18औं शताब्दीको अन्त्य र 19औं शताब्दीको सुरुवातमा एउटा क्रान्तिले युरोपका फ्रान्स, जर्मनी र ब्रिटेन जस्ता देशहरूको प्राविधिक, सामाजिक, आर्थिक र सांस्कृतिक स्थितिमा धेरै परिवर्तन भयो, जुन परिवर्तनलाई औद्योगिक क्रान्ति अर्थात् इन्डस्ट्रियल रिभोल्युसनका नामले चिन्ने गरिन्छ। यही क्रान्तिले मानव इतिहासमा सर्वाधिक प्रभाव पारेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानव इतिहासमा सर्वाधिक प्रभाव परेको औद्योगिक क्रान्तिका बारेमा बताउनेछौँ, जुन जो कोहीले जान्नै पर्ने विषय हो। ब्रिटेनमा सन् 1780 देखि सन् 1850 को बीचमा उद्योग र अर्थव्यवस्थाको जुन रूपान्तरण भयो त्यसलाई पहिलो औद्योगिक क्रान्तिका नामले चिनिन्छ। त्यो क्रान्तिले ब्रिटेनमा दूरगामी प्रभाव पार्यो। पछि युरोपका अन्य देश र संयुक्त राज्य अमेरिकामा पनि यस्तै परिवर्तन भयो अनि त्यो परिवर्तनले बाँकी विश्वको समाज र अर्थतन्त्रमा पनि धेरै प्रभाव पार्यो। ब्रिटेनमा औद्योगिक विकासको त्यो चरणमा नयाँ मेसिन र प्रविधिको गहिराईसँग जोडिन पुग्यो। ती मेसिन तथा प्रविधिले पहिलाको हस्तशिल्प र हस्तचर्खा उद्योगको तुलनामा उत्पादन धेरै बढ्न पुग्यो। ब्रिटेनका उद्योगहरूमा शक्तिको स्रोतका रूपमा बाफको प्रयोग हुँदै थियो। बाफको प्रयोगले जहाज र रेलगाडीको गति धेरै तीव्र हुन पुग्यो। आविष्कारकर्ता तथा व्यापारीहरूले परिवर्तन ल्याउनमा ठूलो योगदान दिएका थिए। तिनीहरूमध्ये धेरैजना व्यक्तिगत रूपमा न त धनवान थिए न त भौतिक तथा रसायनशास्त्रमा शिक्षित नै थिए, तर पनि तिनै आविष्कारक अनि उत्पादकहरू औद्योगिकरणका कारण निकै समृद्ध हुन पुगे। तर त्यसको प्रारम्भिक युगमा श्रमिकको रूपमा काम गर्ने लाखौं मानिसहरूले धेरै अप्ठ्यारो परिस्थितिका काम गर्नु परेको थियो। त्यसमा महिला र बालबालिका पनि समावेश थिए। तर यसरी कारखानामा बालबालिका र महिलाको अनियन्त्रित प्रयोग बढ्दै जाँदा त्यसको सर्वत्र विरोध हुँदै गयो, जसको कारण सरकारले काम गर्ने परिस्थिति नियन्त्रण गर्न कानून नै बनाउनु पर्यो। औद्योगिक क्रान्ति शब्दको प्रयोग फ्रान्सका जर्जेस मिसले र जर्मनीका फ्रेडेरिक एन्जेलद्वारा गरिएको थियो। अंग्रेजीमा त्यो शब्दको प्रयोग सर्वप्रथम दार्शनिक तथा अर्थशास्त्री आर्नोल्ड टोयनबीद्वारा ती परिवर्तनको वर्णन गर्न गरिएको थियो जुन ब्रिटेनको औद्योगिक विकासमा सन् 1760 र सन् 1820 का बीचमा भएको थियो। त्यो अवधिमा ब्रिटेनमा जर्ज तृतीयको शासन थियो, जसका बारेमा टोयनबीले अक्सफोर्ड विश्वविद्यालयमा अनेक व्याख्या गरेका थिए। ब्रिटेनमा नै किन भयो सुरुवात? विश्वमा ब्रिटेन नै यस्तो पहिलो देश थियो जसले सर्वप्रथम आधुनिक औद्योगिकरणको अनुभव गरेको थियो। ब्रिटेन 17औं शताब्दीदेखि नै राजनीतिक दृष्टिले बलियो एवं सन्तुलित थियो अनि त्यसका तीनै भाग इङ्ल्यान्ड, वेल्स र स्कटल्यान्डमाथि एकै सम्राटको एकछत्र शासन थियो। सम्पूर्ण राज्यमा एकै प्रकारको कानून व्यवस्था, एउटै मुद्रा प्रणाली र एउटै बजार व्यवस्था थियो। त्यो बजार व्यवस्थामा स्थानीय प्राधिकरणको कुनै हस्तक्षेप थिएन, अर्थात् उनीहरू आफ्नो क्षेत्र भएर जाने माल सामानमा कुनै कर लगाउन सक्दैनथे, जसले गर्दा ती सामानको मूल्य बढ्दैनथ्यो। 17औं शताब्दीको अन्त्यसम्ममा आउँदा मुद्राको प्रयोग व्यापक रूपमा हुँदै गयो। त्यसपछि धेरैले आफ्नो कमाई वस्तुहरूको सट्टा तलबका रूपमा पाउन थाले। 18औं शताब्दीमा इङ्ल्यान्ड ठूलो आर्थिक परिवर्तनको युगबाट गुज्रिएको थियो, जसलाई पछि कृषि क्रान्ति भनियो। त्यो यस्तो क्रान्ति थियो जसमा ठूला जमिनदारहरूले आफ्नो सम्पत्तिको वरिपरि रहेका सानातिना खेत, जमिन तथा फर्महरू खरिद गरे र गाउँको सबै सार्वजनिक जमिन आफ्नो जमिनले घेरे। यसरी उनीहरूले आफ्ना ठूला ठूला भूसम्पदा बनाए, जसबाट खाद्य उत्पादन व्यापक वृद्धि भयो। तर त्यसबाट भूमिहीन किसान र गाउँका सार्वजनिक जमिनमाथि पशु चराउने गोठाला एवं पशुपालकहरू अन्यत्र कामधन्दा खोज्न बाध्य भए। तिनीहरूमध्ये अधिकांश मानिस वरिपरिका शहरतिर हानिए। यसरी 18औं शताब्दीदेखि युरोपका धेरै शहर क्षेत्रफल र जनसङ्ख्या दुवै दृष्टिले बढ्न थाल्यो। यसरी गाउँको जनसङ्ख्या शहर केन्द्रित हुन पुग्दा युरोपका 19वटा शहरको जनसङ्ख्या सन् 1750 देखि सन् 1800 को बीचमा दोब्बर हुन पुगेको थियो। तीमध्ये 11वटा शहरहरू त ब्रिटेनमै थिए। ती 11 शहरहरूमध्ये लन्डन सबैभन्दा ठूलो थियो, जुन देशका बजारहरूको केन्द्र थियो। बाँकी ठूला ठूला शहर पनि लन्डनकै वरिपरि थिए। लन्डनले सम्पूर्ण विश्वमा महत्त्वपूर्ण स्थान प्राप्त गरेको थियो। 18औं शताब्दीसम्म आइपुग्दा भूमण्डलीय व्यापारको केन्द्र इटाली र फ्रान्सको बन्दरगाहबाट हटेर हल्यान्ड र ब्रिटेनको एटलान्टिक बन्दरगाहमा शिफ्ट हुन पुगेको थियो। लन्डनले विश्वमा नै महत्त्वपूर्ण स्थान हासिल गरिसकेको थियो। साथै लन्डन इङ्ल्यान्ड, अफ्रिका र वेस्ट इन्डिज बीच स्थापित त्रिकोणीय व्यापारको केन्द्र पनि बन्यो। अमेरिका र एसियामा व्यापार गर्ने कम्पनीहरूको कार्यालय पनि लन्डनमा नै थियो। इङ्ल्यान्डमा मालसामानको ढुवानी प्रमुख रूपमा नदी मार्गबाट र समुद्री तटको सुरक्षित खाडी क्षेत्रमा पानी जहाजबाट हुने गर्दथ्यो।
रेलमार्ग सुरु हुनुभन्दा अगाडिसम्म स्थलमार्गको तुलनामा जलमार्ग सस्तो पर्दथ्यो। सन् 1780 को दशकदेखि सन् 1850 को दशकसम्म ब्रिटेनमा जुन औद्योगिकरण भयो त्यसका केही कारणहरू हामीले पूर्व श्रृङ्खलाहरूमा बताइसकेका छौं। यसरी औद्योगिकीकरणको त्यो समयमा गाउँबाट आएका गरिब मानिस नगरमा काम गर्न थाले। यता ठूला ठूला उद्योग धन्दा स्थापित गर्नका लागि व्यवसायीहरूलाई आवश्यक ऋण उपलब्ध गराउन बैंकहरू तयार थिए भने यता उत्पादन गरिएका सामानहरू विभिन्न शहरहरूमा पुर्याउनका लागि परिवहनका साधनहरूको पनि राम्रो व्यवस्था उपलब्ध हुँदै गयो। सन् 1782 देखि सन् 1800 को अवधिमा मात्र 13,000 आविष्कार भएका थिए। यिनै आविष्कारहरूका कारण त्यस समयमा अनेक परिवर्तन हुन पुगे। फलाम तथा कोइला खानीको उद्योग। इङ्ल्यान्ड यस मामलामा निकै भाग्यमानी थियो, किनकि त्यहाँ मेसिनीकरणका लागि आवश्यक पर्ने मुख्य सामग्रीहरू कोइला, फलाम आदि धेरै मात्रामा उपलब्ध थिए। त्यसका साथै त्यहाँ उद्योगका लागि चाहिने सिसा, तामा र टिन जस्ता खनिज पनि धेरै उपलब्ध थियो। तर 18औं शताब्दीसम्म त्यहाँ प्रयोग गर्न योग्य फलामको भने कमी थियो। त्यतिबेला खनिज पगालेर शुद्ध तरल धातुका रूपमा फलाम निकाल्ने गरिन्थ्यो। त्यो प्रक्रियाका लागि काठको कोइला अर्थात् चारकोलको प्रयोग गर्ने गरिन्थ्यो, तर त्यसमा धेरै समस्या थिए। काठको कोइला लामो दूरीसम्म लैजाँदा धुलो हुन्थ्यो। त्यो अशुद्ध हुँदा स्तरहीन फलामको उत्पादन हुने गर्दथ्यो। त्यो पर्याप्त मात्रामा उपलब्ध पनि थिएन, किनकि काठका लागि जङ्गलका रुख काट्नु पर्थ्यो र त्यसले उच्च ताप पनि उत्पन्न गर्न सक्दैनथ्यो। त्यो समस्याको समाधान धेरै वर्षसम्म पनि खोजिँदै थियो। अन्ततः सोक्सायरको एक डर्बी परिवारले त्यसको समाधान पनि निकाल्यो। त्यो परिवार फलामको विशेषज्ञ थियो। आधा शताब्दीको अवधिमा त्यो परिवारका 3 पिँढीले धातुकर्ममा क्रान्ति ल्याएका थिए। त्यो क्रान्तिको प्रारम्भ 1709 मा अब्राहम डर्बीद्वारा गरिएको आविष्कारबाट हुन पुग्यो। त्यो धमन भट्टी अर्थात् ब्लास्ट फर्नेसको आविष्कार थियो, जसमा सर्वप्रथम कोकको प्रयोग गरिएको थियो। कोकमा उच्च तापक्रम उत्पन्न गर्न सक्ने शक्ति थियो। कोकको उत्पादन पत्थरको कोइलाबाट गन्ध तथा अपद्रव्य निकालेर तयार गर्ने गरिन्थ्यो। त्यो आविष्कारपछि भट्टीलाई काठको कोइलामाथि निर्भर रहनु परेन। अब ती भट्टीहरूमा जुन पग्लिएको फलाम निक्लन थाल्यो त्यो पहिलाको तुलनामा धेरै नै राम्रो गुणस्तरको थियो। त्यसपछि ब्रिटेनको फलाम उद्योगले सन् 1800 देखि 1830 को अवधिमा आफ्नो उत्पादनलाई 4 गुणा बढायो। यति मात्र होइन, त्यतिबेला ब्रिटेनको फलाम उत्पादन पूरै युरोपमा सबैभन्दा सस्तो थियो। सन् 1820 मा 1 टन कच्चा फलाम बनाउनका लागि 8 टन कोइला आवश्यक पर्ने गर्दथ्यो भने सन् 1850 सम्म आइपुग्दा त्यो मात्रा धेरै नै घटेर गयो र केवल 2 टन कोइलाबाटै 1 टन कच्चा फलाम बनाउन थालियो। सन् 1848 सम्म यस्तो स्थिति आइपुग्यो कि एक्लै ब्रिटेनले पगाल्ने फलामको मात्रा बाँकी सम्पूर्ण विश्वले पगाल्ने फलामभन्दा धेरै थियो। वस्त्र उद्योगमा क्रान्ति। ब्रिटिस सधैँ नै ऊन र कपासको कपडा बुन्ने गर्दथे। 17औं शताब्दीदेखि नै इङ्ल्यान्ड भारतमा ठूलो मात्रामा सुती कपडाका बन्डल आयात गर्ने गर्दथ्यो। तर जब भारतमा इस्ट इन्डिया कम्पनीको नियन्त्रण स्थापित भयो, तब इङ्ल्यान्डले कपडाका साथै कपास पनि आयात गर्न सुरु गर्यो। त्यो कपास इङ्ल्यान्ड पुगेपछि कताई गर्ने गरिन्थ्यो र त्यही कताई गरिएको धागोबाट कपडा बुन्ने गरिन्थ्यो। बुनाईको काम कुशलतापूर्वक गर्न बाटिएको धागो श्रमिकहरूको घरबाट निकालेर फ्याक्ट्री अर्थात् कारखानासम्म पुर्याइन्थ्यो। सन् 1780 को दशकदेखि कपास उद्योग अनेक रूपमा ब्रिटिस औद्योगिकीकरणको प्रतीक बन्यो। त्यस उद्योगका 2 प्रमुख विशेषता थिए जुन अन्य उद्योगमा पनि देखिन्थ्यो। कच्चा मालका रूपमा आवश्यक कपास आयात गर्नुपर्दथ्यो। त्यसबाट जब कपडा तयार हुन्थ्यो तब त्यसको अधिकांश भाग निर्यातका लागि पठाउने गरिन्थ्यो। त्यो सम्पूर्ण प्रक्रियाका लागि इङ्ल्यान्ड आफ्ना उपनिवेश बनाउने गर्दथ्यो, जहाँबाट कच्चा कपास मगाउन सकियोस् अनि फेरि त्यो कपासबाट कपडा बनाएर तिनै उपनिवेशका बजारमा बेच्न सकियोस्। त्यतिबेला त्यस्ता कपडा उद्योग मुख्य रूपले कारखानामा काम गर्ने महिला र बालबालिकाहरूमाथि निर्भर थियो। औद्योगिकीकरणको प्रारम्भिक कालका यस्ता घिनलाग्दा तस्बिर अहिलेसम्म पनि देख्न पाइन्छ। बाफको शक्तिको प्रयोग। जब बाफले अत्यधिक शक्ति उत्पन्न गर्न सक्दछ भन्ने जानकारी भयो, तब त्यो औद्योगिकीकरणका लागि निर्णायक सिद्ध भयो। बाफको शक्तिको प्रयोग सर्वप्रथम उत्खनन उद्योगमा गरियो। जब कोइला र धातुको माग बढ्यो, तब त्यसलाई अझै गहिरो खानीबाट निकाल्न थालियो। यसरी खानीहरू गहिरिँदै जाँदा खानीहरूमा पानी भरिने समस्या त्यतिबेला गम्भीर रूपमा देखिन थाल्यो। जहाँ समस्या त्यहाँ उपाय भने चाहिँ सन् 1698 मा थोमस सोभरीले खानीबाट पानी बाहिर निकाल्नका लागि माइनस फेन नामक बाफ इन्जिनको नमुना बनाए। त्यसपछि बाफको अर्को इन्जिन थोमस न्युकेमनले सन् 1712 मा बनाए।
तर त्यसमा कन्डिसनिङ सिलिन्डर लगातार चिसो भइरहनाले ऊर्जा छिटो समाप्त हुने गर्दथ्यो। बाफ इन्जिनको प्रयोग सन् 1769 सम्म केवल कोइलाको खानीमै सीमित रह्यो, तर जेम्स वाटले त्यसको अर्को प्रयोग खोजी गरे। वाटले बाफबाट चल्ने यस्तो इन्जिन विकसित गरे जसले साधारण पम्प चलाउनुको सट्टा प्राइमर मुभर अर्थात् प्रमुख चालकका रूपमा काम गर्न थाल्यो र कारखानामा स्वचालित मेसिनलाई ऊर्जा प्राप्त हुन थाल्यो। त्यसै इन्जिनको मद्दतले पछि गएर रेलगाडी विकास गरियो। रेलको विकासपछि कच्चा सामान एक स्थानबाट अर्को स्थानसम्म लैजान धेरै नै सजिलो हुन पुग्यो। यसरी बेलायतमा औद्योगिक क्रान्तिको सुरुवात त्यहाँको कपडा, कोइला, फलाम र यातायातका साधनहरूको परिवर्तनबाट भएको थियो। अझ भन्नुपर्दा औद्योगिक क्रान्ति हुनुमा उद्योगहरूमा मेसिनहरूको प्रयोग र दिनानुदिन नयाँ नयाँ मेसिनहरूको आविष्कार नै मुख्य कारण थियो, जसले वस्तु उत्पादनमा श्रम लागत घटाएसँगै उत्पादनमा व्यापक वृद्धि गरिरहेको थियो, किनकि सयौं हजारौं हातहरूले गर्ने कामहरू अब एउटै मेसिनबाट हुन थाल्यो। अनि यही औद्योगिक आविष्कारको जगमा युरोप लगायत विश्वका कैयौं क्षेत्रमा मेसिनको सूत्रपात गर्ने भेल उर्लेर आउन थाल्यो र जताततै मेसिनहरूको प्रयोग गर्न थालियो। दर्शकवृन्द, त्यसो त 18औं शताब्दीमा भएको औद्योगिक क्रान्तिको सफलतासँगै यसले समाजमा निकै ठूलो असर र परिणाम ल्याएको थियो। आखिर औद्योगिक क्रान्तिसँगै यसको के कस्ता परिणामहरू देखिएका थिए त? यसको बारेमा हामी यसैको भाग 2 मा चर्चा गर्नेछौँ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।